गाईको छेउमा मुरली बजाइरहेका उनी कृष्ण होइनन्, कुसुम हुन्, कुसुम भण्डारी। लोकगीतका पारखीहरूले कहीँ कतै सुनेको नाम हुनुपर्छ। कपाल कोर्ने काइयो, कपाल कोर्ने काइयो, कि त जोबान अर्कैको हो भन नत्र मलाई चाहियो। मुरली गाई फार्ममा उनले हामीलाई मुरली चिया खुवाए। चिनी लाग्यो कि नै, मुरली टी है यो। विश्वकर्मा पूजाको दिन हामी पुग्दा रातो टीका लगाइदिइसकेका थिए। स्याङ्जा वालिङ नजिकैको गेजा गाउँमा रहेको मुरली गाई फारममा कुसुमका अरू 3 बालसखाहरू पनि जोडिएका छन्, विष्णु, तारा र प्रेम। 3 दिन दाइरेनीमा 3 दिन बसे खोलीमा, दाइको झुटो बोलीमा। 3 दिन दाइरेनीमा 3 दिन बसे खोलीमा, दाइको झुटो बोलीमा। हरि हरि माया तिमी मुस्कायौ कसरी, मोनालिसा मुस्काए जसरी। माया हाँसेको, माया हाँसेको, कति राम्रो देखियो माया हाँसेको। त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको। घाँस काट्न जाने बेला भएको छ। जागर चलाउन उनीहरूले हार्मोनियमको तालमा एकछिन गीत रन्काए। माया हाँसेको, माया हाँसेको। यो बसन्त थापाको। तपाईहरु गोठमा बस्दा नि यसरी जमिराख्नुहुन्छ। हामीलाई झ्याउला आयो नि बजाउने। यहाँ फेरि आज नि झ्याउलाएर बजाउनु भयो कि? अब जानलाई यसो फ्रेस बनेको हैन। घाँस काट्न जाने मोड बनाएको। मुड बनाएको। कति रमाइलो। सबै पीडा बिर्सिन्छ है। हामी घाँस काट्न जाने। चलो साथीभाइ ल। हार्मोनियमका धुनहरूले शरीरमा ऊर्जा भरेर टोली अब घाँस काट्न हिँड्यो। ल टोली मुभ। ल घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर। उसो त जोबन हुर्किएकाहरू आजकल गाउँघरमा कहाँ भेटिन्छन् र? सहर र परदेशले बोलाइहाल्छ। सफा सेतो सर्ट लगाएका डिआर भण्डारी बाँसुरी बोकेर पछि पछि लागे। उनी पेसाले शिक्षक हुन्। गाई फारममा साथीभाइसँग साङ्गीतिक माहौल बनाउन बेला बेला आइरहन्छन्। कता काट्नी? यतै आऊ माया लुखरी घाँस काटौँला, जेन परे निसाटौँला। बारीमा लगाएका दुधिला घाँसहरू काटुन्जेल बाँसुरी बजिरह्यो। बाँचे भेट हो मारे त के घाँस रे यसको नाम? सुपर निपियर हो यो। यसमा 17% प्रोटिन हुन्छ भन्छ। अनि यो घाँस खुवाएपछि दाना चक्कर कम गरेर हाम्रो दाना चक्कर किन्ने खर्च हामीलाई बचत भयो। अनि यसले जेको थिए त्योभन्दा धेरै दाना चक्कर खुवायो भन्दा बढी दुध आउँछ भनेर यी घाँसहरू लगाएका छन्। अनि यो फेरि यो सुडान हो। यो सुडान पनि 1 नम्बर हो दुधको लागि। अनि 2 चोटि काटिसकियो। बाख्रा पाले, गाई नै पाले, खेतीपाती गर्छु, मर्नै परे यही देशैको गाउँघरैमा मर्छु। सही भन्छ विदेशमा गाह्रो छ। कुसुम र साथीहरूले सपना देखेका छन्, गाउँ छोडेर पलायन नहुने सपना। यी सपनाका सेरोफेरो नै उनीहरूले बाँच्न खोजिरहेको कथा हो। घाँसैको भारी मवारी मायालु छौ पारी, सुन्ने भयो
डाँडैको चौपारी गाह्रो छ अहिले हामीसँग सुकेको कमी छ पर अबको सिजनबाट बल्ल घाँसकै मात्रै भयो अनि त्यत्रो घाँस काट्न सकिन्छ त काटिरहेको छ हामीले थोरै मात्रै स्टोर गऱ्यौँ पराल अब यस्तो जानिएन कि होइन त्यसपछि त्यहाँबाट आफै धान रोपौँ भनेर लगभग 100-150 मुरीको खेत रोपिएछौँ अहिले टिमले जो रोपिएछौँ आफ्नै पराल 6 महिनालाई हाम्रोले पुग्छ 6 महिना चाहिँ नि हामीले किन्न पर्छ हाम्रो दाइहरू पनि हुनुहुन्न कोही कता विदेशतिर यताउता हुनुहुन्छ हाम्रो ब्याजको युवा टिम चाहिँ जे होस् गाउँमै छौँ कि हामी उहाँ पनि काठमाडौँ त्यत्रो 9 वर्ष बस्नुभयो नि तर पनि फेरि यही टिमसित बस्न रमाइलो मान्ने क्या उहाँ पनि त्यही भएको भए पनि पेट पाल्न समस्या हुन्थेन होला हैन हुन्थेन होला मास्टर डिग्री सकिसकेपछि फेरि फर्केर 4 वर्षभन्दा बढी भयो उसो त कुसुमका जिन्दगीका केही कथाहरू बितिसकेका छन् कुसुमलाई सानैदेखि लोक सङ्गीतमा असाध्यै रुचि थियो दाजीहरू बुटोल हुँदा फलामको मुरली लिएर आउनु भएको रहेछ बाँसुरी मैले गाई चराउन हिँड्दा चाहिँ त्यसलाई लट्ठीको प्रयोग गर्थेँ कि अब फुक्दै गयो बज्दै गयो त्यसपछि अम्ला राख्दै गएँ त्यहाँ त्यो अटोमेटिक चाहिँ नि स्वरहरू त्यहाँ मिल्यो कि आफै हाम्रो मगर समुदाय पनि छ मगर समुदायका दाजीहरूले बजाउनु उहाँहरूसँग कता कतै सिक्ने मौका पाएँ उहाँको बाँसुरी सुनिसकेपछि हामी स्कुल जाँदाखेरि रोकिएर सुन्थ्यौँ कि घाँस काट्न जाँदा पनि आफैले गोरु चराउन जाँदा काट्दै खुत्रु बनाउँदै हैँसाका पाराले छेड्दै गर्नुहुन्थ्यो 2-3टा त नयाँ छाता पनि च्यातियो कि छाताको त्यो डन्डीको त्यो ततार छेड्न मिल्ने कि अब पुराना जति भ्याइ के गर्ने भन्दा बाले ओर्नी गरेको छाता चाहिँ नि च्यातिदिने ए पहिले पहिले नाच्दा गाउँदा पिरतीको गाइयो लुकी लुकी मायालुलाई नजर पनि लाइयो घरमा रेडियो थियो त्यो बेला त्यहाँ रेडियोमा चाहिँ जब चाहिँ नि ती अरू गीतहरू सुन्न लागेपछि ती गीतहरू पनि मजा लाउन लाग्यो होइन पहिला लोकगीत मात्रै यहाँको मात्रै सुनिन्थ्यो धेरै रमाइलो हुन्थ्यो कि पहिला दाइहरू बुवाहरूको पाला अब कसैको छोरो जन्म छैटे गर्नुपर्ने अब यहाँको संस्कार होइन साँझमा गयो अब रोटा पाकिरहेछ त्यहाँ चाहिँ मान्छेले गीत गाउँथे कोही हनुमान नचाउँथे छैठीको गीत कस्तो हुन्छ यो ठाउँमा प्रचलित भाका भनेको आधी खोले भाका भन्छ रोइला भाका भन्छ यसको भाका कस्तो हुन्छ भने हे ढोका खोला राम भौत आए मन्दिरमा ढोका खोला राम भौत आए मन्दिरमा मुखियाका छोरा पढ्न भनी बुटवल झरेका थिए लुकी लुकी सङ्गीत सिक्न जान्थे घरबाट म्युजिक सिक्न मलाई अथोरिटी थिएन किन मेरो बुवाले चाहिँ नि म्युजिक सिक्नुहुन्न भन्ने मेरो बुवाको धारणा मेरो चाहिँ नि तपाईँ फेरि मुखियाको छोरा भने होइन मेरो बाबा मुखिया हो बाबा मुखिया भएपछि मुखियाको छोरा चाहिँ हुनु पर्यो होइन बुवाको पनि उद्देश्य के थियो भन्दा राम्ररी पढेर आएर यहीँ विद्यालयमा पढाउने भने छोरोसँगै हुन्थ्यो भन्ने बुवाको उद्देश्य थियो फरक यति हो कि बुवाको उद्देश्य मैले गाई पालेर पुरा गरिदिएँ भन्नु पर्यो बुटोलको पनि एउटा राम्रो कथा छ म बुटोलमा दाजुहरूसँग कम्प्युटर सिक्छु भनेर किबोर्ड सिक्न जान्थेँ साथीले फेरि त्यहीँ कम्प्युटर सिक्नुहुन्थ्यो कलेजमा जाँदा सँगै भेट भइन्थ्यो कलेजमा गएर उहाँको नोट सार्थेँ तर यता गएर किबोर्ड सिक्थेँ किबोर्डको नोट लुकाउँथेँ कम्प्युटरको नोट देखाउँथेँ कि घर जङ्गलको टुसा टुसा खाने मुसा बुटवलपछि उनी साङ्गीतिक सपना देखेर काठमाडौँ छिरे मैले मानेन मलाई काठमाडौँ चाहिँ तानी भयो कि बाना गराउनु पर्यो बुवाहरूले पढ्नै भन्ने विदेश जान्छु भनेर गएको आइल्स पढेर म अस्ट्रेलिया जान्छु टन्न पैसा कमाउँछु पठाउँछु भनेर घरबाट अथोरिटी लिएर गएको अस्ट्रेलिया जाने भन्ने चाहिँ मनमा अलिकति पनि थिएन म जान्दिनँ म गएको हप्तैमा चाहिँ नि नेपाल सङ्गीत विद्यालय पिङ्गला स्थल त्यहाँ गएर चाहिँ जोइन भएँ अनि काठमाडौँ गएको फ्री भएँ घरकालाई कसैलाई थाहा हुन्न उहाँ कोही छैन देखेको अब कुसुमले पढ्न भनेर आएको पढे होइन म्युजिक सिकिया छ भन्ने कुरा लगाइदिनु पनि कोही भएन के चिनेको कोही छैन के काठमाडौँमा होइन आइल्स पढ्दै पढ्नु म जोइनै भइनँ म त्यसै पनि मलाई इङ्ग्लिस पढ्न त्यो गाह्रै लाग्थ्यो सङ्गीतलाई कर्म बनाए
एरेन्जर बनेर काम गर्न थाले। एकाध गीत हिट पनि भए। काठमाडौँ म्युजिकमै आबद्ध भएँ 7 वर्ष म। 2-4वटा गीतहरू पनि गरेँ, त्यो पनि सफल भयो, राम्रै भयो। अनि त्यहाँ 2066 सालमा कपाल गर्ने कहीँ यो भन्ने गीत सर्वाधिक हिट भयो, सबैले रुचाउनु भयो। अनि मलाई एउटा के जानकारी भयो भने मैले लेखेको शब्द पनि चल्ने रहेछ है, ममा पनि केही क्षमता रहेछ भन्ने एउटा त्यो अनुभूति गराइदियो कि। त्यसपछि म गीतहरू निकाल्नपट्टि भन्दा पनि म्युजिक सिक्नपट्टि लागेँ कि। विष्णुमाझीको स्वर हाल्यौँ, खुमनको हाल्यौँ, गीत राम्रै भयो। भेटाउने हो भन्ने पहिलो एल्बम राम्रै भयो त्यो गीत, मान्छेहरूले चिन्ने अवसर भयो। अनि एउटा दुईवटा एफएमहरूमा इन्टरभ्यूहरू दिन पाउँदा पनि रमाइलो लाग्यो त्यो बेला होइन। त्यतिखेरसम्म तपाईँलाई घरमा अब म्युजिकमा लाग्यो भन्ने थाहा पाइसक्यो? त्यो एल्बम निकालेपछि बल्ल थाहा। एल्बम निकाल्दा सुरुमा एउटा एल्बम लिएर गएर पशुपतिमा चढाएँ। अनि त्यहाँ एउटा आमालाई भनेर छुट्टिएँ, त्यहाँ आमालाई ल्याएर दिएँ। त्यहाँ बुवाले पनि ठिकै छ अब माइन्नुहोस् के अरे भन्ने गर्ने त्यस्तो गर्नुभयो। अचल त बुवा एकदम खुसी हुनुहुन्छ। कतिजना दाजुभाइ तपाईँको? 5 दाजुभाइ, म कान्छो, 3टी दिदी बहिनी है। अरू सब चाहिँ बुटोल हुनुहुन्छ। म घर बाआमाको सेवा गरेर बसिरहेको छु। मेरो परिवार यहीँ छ। त्यो बिचमा चाहिँ नि बिहा भयो भन्नु पर्यो है। एल्बम निकालिसकेपछि बिहा गर्नु? एल्बम निकालेपछि बिहा भयो। मेरो बिहामा त्यही एल्बमै बजिएको थियो। केटीको घर जाँदा त्यही गीत बजिरहेको थियो कि। पहिला मिसेसमै काठमाडौँ पढ्थेँ नि के अरे, व्यवस्थित तरिकाले जो बसेको थियो फ्ल्याट लिएर। त्यो बिचमा मैले 30-35वटा एरेन्जमेन्ट गरिसकेको थिएँ, चलिरहेको थिएँ। महिनाको चाहिँ कसै नभए नि 5-7वटा गीत आउँदा एउटा गीतको 5,000 लिए पनि 30-35,000 मेरो खर्च मिठो आफ्नो तरिका त्यतिन्जरी मागेर चलिएको थियो। त्यसपछि आफ्नो तरिकाले चलिबिएको थियो। त्यहाँ त के भयो उयो अहिले हजुरहरूसँग यो फर्ममा हुनु होला। मलाई त बस्न मनै लागेन। हेर्नुहोस्, मलाई एकदम असेट लाउने, साथीभाइहरूको असेट लाउने, गाउँमा बुढालाई चाहिँ फल्नालाई लगेर मोबाइल दिएन भनेर चाहिँ बुढा मान्छेसँग बोल्न मन लाउने। काठमाडौँ त मलाई कस्तो भयो भन्दा एकदम पराई जस्तो भयो कि। काठमाडौँ बस्दा उनलाई सधैँ गाउँघर र पाखा पखेराको सम्झना आइरहन्थ्यो। एक दिन उनले गाउँ फर्किने निधो गरे। फ्यामिलीसँग पनि मैले कुरा गरेँ, यस्तो भयो मलाई न्यासरो लाग्यो भन्दा उनले त्यो बेला भनेको थिइन् कि तिनले मान्छे विदेश जाँदा श्रीमतीलाई सम्झिन्छन्, तपाईँलाई त श्रीमती जो यही छ किन होमसिक भयो भनेर त्यो प्रश्न गरेको थिइन् कि प्रियले मलाई। होमसिक भनेको श्रीमतीसँग मात्रै हुँदैन, गाउँ परिवार त्यो माटोसँग पनि हुँदो रहेछ। मलाई जननी जन्मभूमि भनेको त्यही जो ठाउँ चाहियो, त्यही घर चाहियो मलाई, आमाले जहाँ जन्माइ थिइन् त्यही चाहियो मलाई भनेर त्यो डिस्कस भयो। मायाले पनि उनलाई जितियो। जानी भनेपछि जानी अब उनलाई थाहा त थिएन। मैले गाडी बोलाएँ। अब अर्को दिन यस्तै झरी लागेको थियो। त्यहाँ त्यो कम्प्युटर पलाङ सलाङ ग्याराङ खरिङ सब भिजाउँदै घर लिएर आउँदा आमा बासा ओइ दङ्ग। एक्कासी आइयो। अब समय जस्तो पर्छ त्यस्तै अनुसार चल्नु पर्दो रहेछ कि। उहाँलाई त मैले उहीँ बसेर अनि म्युजिकमा एकदम पर्फेक्ट हाइलाइट कलाकार बन्दी हुन्थ्यो भन्ने आश लाग्थ्यो कि। अब गाउँमा आएपछि त कसले चिन्छ र अनि के पो छ र यहाँ गाउँमा भन्ने एकदम तो दुख्यो जस्तो लाग्थ्यो। 2-3 वर्ष त पछुतो लाग्यो, केही गर्नै मन लाग्थेन। उता बसेको अनि यहाँ त के गरेर हुन्छ जस्तो लाग्यो। यही गर्छु, सबै अब सामानहरू छ, आफ्नो सिप पनि छ। अनि यतै लोकल कलाकारहरूलाई यही उमार्छु भन्ने योजना के अरे पछिल्ला दिन यही गर्नुहुन्छ भन्ने आश छ। म तिमी कम्प्युटर एरेन्जमेन्टका सामान भयो भने मैले एरेन्जमेन्ट गर्न जहाँ बसे पनि भयो। काठमाडौँ जो बस्न पर्छ भन्ने छैन होइन। मोबाइलमा राखिदिएपछि दुनियाँले हेर्छ काठमाडौँ जो घर दिइरहनु पर्छ, एउटा कम्पनी समात्नै पर्छ भन्ने मलाई भएन कि। मैले चाहिँ नि यो गाउँमा गएर एउटा डाँडाको चाहिँ नि एउटा रुख टुप्पामा बसेर मुरो यसरी गिटार हानिदिएको झनको काठमाडौँ रन्किन्छ भन्ने त्यस्तो भोज चढ्यो। त्यस्तै रहेछ त गाउँ आएर। अनि म आएपछि धेरै चाहिँ साथीहरू त्यहाँ र त्योभन्दा पहिला यहाँ चाहिँ सङ्गीत त्यस्तो थिएन, डेकमा आइभयो कि। त्यो पुरानो जुन बुवाहरू बस्दा चाहिँ नि खैँजरी लिएर आउने त्यस्तो टोली चाहिँ नि त्यो खैँजरी फुटाल्यो अरे फ्याँक्यो अरे भ्याएर। अनि मलाई पनि खैँजरीको महत्त्व, मजुराको महत्त्व होइन, यहाँ चाहिँ नि हाम्रो चाहिँ भजनको महत्त्व। जब काठमाडौँ गएँ, काठमाडौँ गएपछि बल्ल मैले चाहिँ रेकर्ड गर्दा मैले देख्न पाएँ होइन। टिपिकल शब्द भन्ने उहाँहरूले, टिपिकल शब्द मौलिक शब्द भन्ने, के होला यो मौलिक शब्द, के होला टिपिकल शब्द भन्थे। त्यो त गाउँतिर बोल्ने भाषा आइछ हेर्नुहोस् होइन। त्यसपछि त म पनि कम भइनँ।
सारा मान्छेले सपना देख्ने सहरबाट भर्खर उँभो लाग्न लागेको साङ्गीतिक कर्मलाई चटक्कै छोडेर उनी गाउँ फर्किए। घरका आमा बुवा मात्रै होइन, साथीभाइ पनि छक्कै परे। हामीले पनि गाली गरेको हो नि त सुरुमा, गाली गरेको। किनकि अब सेट भइसक्नु भएको थियो, काठमाडौँ गएको बजार गएर बसेको सेट भएको मान्छे किन फर्केको होला त भन्ने थियो। एउटा एल्बम चाहिँ उहाँले निकालेर ल्याइसकेपछि यति जति एउटा थान मैले पनि बेचेको हो क्यासेट। त्यतिखेर क्यासेट बेच्नु थियो। मलाई यहाँ गाउँमा बोलाउने यही टिम हो, यही टिम बोल्न नसकेर आएको अन्त। उहाँ यही पशुपालन सम्बन्धी एकदम विज्ञ कि, सिकेर भन्दा नि भित्रैबाट आउने कि उहाँलाई ज्ञान। डक्टरहरू आउँदा उहाँले अब हेल्प गर्नु पर्यो डक्टरलाई, हेल्प गर्दा गर्दै पुरै सिकिनु भएको छ कि। हामीभन्दा ट्यालेन्ट मान्छु, अब यो फिल्डमा त हामीभन्दा ट्यालेन्ट हुनुहुन्छ उहाँ चाहिँ के गर्नुहुन्छ? उहाँ ड्राइभिङ गर्नुहुन्थ्यो पहिला, उहाँ विदेश पनि बस्नु भएको। उहाँ चाहिँ 2टा देश चाहिँ नि भ्रमण गरेर फेरि विदेश जाने ठाउँ होइन छ, यहीँ दुःख गरौँ भयो, उहाँ गर्ने दुःख गरियो भने त यहाँ पनि हुने रहेछ भनेर उहाँले सोच्नु भएको रहेछ। काठमाडौँ पनि जाने ठाउँ होइन हो, गाउँमै बसौँ भनेर मैले सोध्दै थिएँ। अर्को टिचर त अब यहीँ जो हुनुभयो, उहाँको पनि भित्रभित्र मैले यहीँ गर्छु है, एक्लै भयो भने फर्म खोल्छु भन्ने उहाँको पनि धारणा थियो। त्यसो भए सबैको विचारहरू मर्च गरौँ त्यहाँ र एकै ठाउँ। कुखुरा सुखुरा फर्म पनि बनाएको थिएँ। सुरुमा फर्स्ट लोड जाने कतार गएँ, अनि आएर 1-2 वर्ष फेरि यहीँ गाडी साडी चलाएँ। त्यसपछि अब होइन एकचोटि त जानु पऱ्यो, विचार गर्नु पऱ्यो भनेर फेरि साउदी गएँ। साउदीबाट फर्केर आएपछि चाहिँ नि यहीँ बसेँ। प्रेमिका फर्म भन्ने दर्ता गरेर। प्रेमिका फर्म किन नि प्रेमिका फर्म चाहिँ? आफू प्रेम फर्मको नाम प्रेमिका। प्रेमिका चाहिँ तँ भइस् भन्ने भयो कि फेरि हामी। उहाँको कलाकार फर्म, उहाँको प्रेमिका फर्म। यो समग्रमा गर्नुभन्दा पहिला हामी दुईटाले फेरि छुट्टा छुट्टै गरेका थियौँ। अहिले कलाकारमा चाहिँ निखेरा छ, प्रेमिकामा कुखुरा छ। हल्गरु नारो मकै छारो सालैजो बालो कुने साइलाले। तपाईँ चाहिँ कहिले जानु भएन? काठमाडौँ पनि जानु भएन बस्नु? पहिला मैले बाख्रा पालेँ, बाख्रासँगै फेरि हामीले एलोभेरा खेती पनि गरियो क्या यो गाई फर्मभन्दा अगाडि। हो के गरौँ भन्दा भन्दा त्यहाँ गाई पालौँ अब हामी सल्लाह भएर यहाँ थालियो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो हिमाल चुली मन्तिर पानी भर्ने पानी। मन मिल्ने साथीहरूसँग मिलेर कृषि फारम सुरु गरे। यो गाई फारम त्यसैको निरन्तरता हो। लगभग हाम्रो यो टिम नजोडिए भए हामी कोही विदेश कोही कता भइन्थ्यो। म पनि कुनै एउटा दोहोरी साँझमा एउटा जब गर्थेँ होला होइन। पैसा सुधारी गयो, अब टन्न पैसा पाइयो भने तँ पनि ल्याउने यही हो कि। जहाँ कहीँ यस्तो टिम बन्दैन है। जुर्नु चाहिँ कसरी भयो त तपाईँहरू? पहिला भजन कीर्तनमा टोली जो हो के हाम्रो उहाँहरू नै हो भजन कीर्तनको टोली पनि? तपाईँले यहाँ जो देख्नुहुन्छ त्यो चाहिँ नि हाम्रो टोली हो कि। गाउँमा बस्न चाहेपछि अब गाउँमा चाहिँ नि अब कम्पनी छैनन्, केही छैनन्, के गर्ने त भनेपछि यहाँ कृषिभन्दा अरू विकल्प भएन। 19वटा सेना खुला गरेर यसमा 12वटा जति बेहुनी छन्। अहिले 10-11वटा दुहुँदै गरेका छन्। अहिले घटिया छ, अहिले 50-60 लिटर डेली छ। डेली 500 लिटर हामीले बनाउन सकियो भने हामी यो गाउँमा आफूलाई रोजगारी बनाइन्छ भन्ने एउटा उद्देश्य त्यो छ के। फर्मको नाम पनि मुरली एग्रो फर्म प्राली, अनि यिनको नाम पनि मुरली। पहिलो गाई पहिलो गाई हो। अनि फर्मकै नाम मुरली चाहिँ किन राख्या नि? हामी सबै म्युजिकसँग सम्बन्धित भएर। अनि फर्मका नाम पनि हामीले एउटा बाजाबाट राखौँ न त, हामी सबै सङ्गीत रुचाउने मान्छे भनेर बाजाबाट राख्यौँ। त्रिभुज किन भन्दा यो भोक आउँदाखेरि यस्तो त्रिभुजको आकार देखिने त्यहाँ। वैज्ञानिक किन वैज्ञानिक हो त भन्दा यसलाई बाँधाइ पनि हेर्नु त अलि बढी कसिया छ। किन भन्दा यो अति आइडिया लाएर यसरी बाँध्दा नि फुक्छ। आजै राति पनि फुकेछ, त्यहाँ कटिङ गरेर राखेको घाँस खाइसकेको। कुन कुन जातको गाई छ यहाँ? गाई चाहिँ हाम्रो होलिस्टन र जर्सी। यिनीहरूको फरक चाहिँ के हो? जर्सीले भन्दा होलिस्टन गाई अलिकति यो क्रस खालको उन्नत जातको हो। जर्सीले भन्दा यसले चाहिँ दुध धेरै दिन्छ। जर्सीको फ्याट धेरै आउँछ, त्यसको प्रति लिटरको पैसा जर्सीको धेरै पर्छ। रोगहरू
जर्सीलाई कम लाग्छ, होलिस्टनमा अलि बढी स्याहार सुसार अलि बढी रोग लाग्छ। पाल्न सजिलो पाल्न जर्सी। सजिलो। यो चाहिँ हाम्रो हावापानीमा मिलिसकेको गाई। कति पर्छ एउटा गाईलाई? एउटा गाईलाई हेरी हेरी हुन्छ। हामीले यो मुरली भने 1,30,000 मा किनेर ल्याएको गाई। महँगो हुँदो रहेछ, भैँसी जत्तिकै नि, भैँसी भन्दा महँगो। एकदम भैँसीभन्दा महँगो पर्छ। यो पारी देखिएको यो पुरै चाहिँ खेत हो। त्यो एरिया सब हामीले लिजमा लिएका छौँ। झन्डै झन्डै 200 रोपनी जति हाम्रो चाहिँ फर्मले चाहिँ लिजमा र आफ्नो गरेर 200 रोपनी जति हामीले घाँसहरू यताउता गरे हामी सबैको चाहिँ पैतृक सम्पत्ति अथवा पैतृक जग्गा ती सबै फर्मले चाहिँ युज गर्ने एग्रिमेन्ट हो। गाउँको अहिले सबैभन्दा मेन समस्या के छ भने एकजना विदेश गएर कमायो भने 10जना भए पनि घर बसी खान पायो। घर भएकाले केही कामै गरेन कि बाइचान्स उहाँ विदेश गएकाले लगभग अरबौँ करोडौँ कमायो भने त्यो गाउँबाट हटिबिया कि बजारै जानु पऱ्यो, बुटुलै जानु पऱ्यो, त्यहाँ बुटुलबाट अलि धेरै कमायो काठमाडौँ जानु पऱ्यो, काठमाडौँबाट धेरै कमायो विदेश जानु पऱ्यो होइन। पालो भन्ने चाहिँ छैन, कसैले सकिएन भने नगर्ने होइन, मोडफ भयो भने नगर्ने, सकेकाले गर्ने। त्यो एउटा भावनाले चलाइएको छ कि त्यो ड्युटी भनेको तैँले गरिनुहोस् मैले गरेँ बराबर हो, सेयर बराबर हो, यता त भन्ने चाहिँ छैन कि। अलि होरा आउन त्यता चिसो भयो माया मारे। लोकसङ्गीतमा डुबिसकेका थिए कुसुम। गाउँमा व्यवसायसँगै उनले रहरको काम पनि सुरु गरे। साथीहरूसँग मिलेर भजन टोली बनेको छ। गाउँका उत्सवहरूमा गाउने बजाउने, नयाँ पुस्तालाई पनि सिकाउने। बजाउनु भन्दा नि पहिला गीत गाउनुमा जान ध्यान दिने है, शब्द क्लियर गरेर गीत गाउने, अनि बजाउँदा ढिलो बजाउने है, सबैले ढिलो बजाउने, अनि क्ल्याप बजाउँदा पनि यसरी ट्याक्का ट्याक्का आवाज आउने है, अनि झ्याली बजाउनेले चाहिँ नि यस्तो फुलबुटा भर्नु पर्यो है। मन्दिर हाम्रो भजनमा नै हाम्रो चाहिँ नि सृष्टि जन्म सबै कुरा भजनभित्र लुकिएको छ भन्ने एउटा पौराणिक मान्यता बुवाहरूको। अचालबरु त्यो संस्कृति हट्दै गयो। हामीले चाहिँ अब त्यो खोजेर ल्याउँदैछौँ। जस्तो कसैको छैटे भयो भने डेग नबजाउने, लाइभ गीत गाउने होइन। कसैको बिहा भयो साँझमा भेट हुनु पऱ्यो भने जस्तो अब लाइभ गर्ने त्यो आर्टिफिसियल नगर्ने होइन। हामीले आफ्नो तरिका गर्ने भनेर अचालबरु हामीले जगाउनु परेको छ। भजन कीर्तनबाट पनि राम्रो इन्कम हुन्छ हामीलाई। धर्म के त भन्दा चाहिँ नि यो गरिरहेको कर्म जति धर्म हो कि अहिले तपाईँको अगाडि जे छ यो धर्म हो कि। गाउँ नै चेन्ज गरौँ, गाउँलाई चाहिँ एउटा विकसितमा बनाऊँ नि त भन्ने चाहिँ उद्देश्य हो हाम्रो। सायद एकजनाले मात्रै कमाउँ, राम्रो रमाइलो गरौँ, राम्ररी बसौँ भने भए म पनि यहाँ हुन्थेन। मेरो पनि सबै परिवारहरू बुटोलतिर सेटिङै भएर बस्नु भएको छ होइन। मेरो पनि पैतृक सम्पत्ति बुटोलतिरै थियो होइन। तर त्यतापट्टि हामीले चाहेनौँ। तपाईँलाई यहीँ रमाइलो लाग्यो? योभन्दा रमाइलो त कहीँ पनि हुँदैन कि। यसो भयो कि चर्चा परिचर्चातिर जो लागिएन कि चर्चा केलाई मान्ने त। सबैले चिन्दिए हुन्थ्यो, सबैले चाहिँ नि मलाई चाहिँ नि अथवा कुसुम भनेर भनिदिए हुन्थ्यो। कुनै बेला थियो है, म काठमाडौँ इन्ट्री गर्दा चाहिँ गीत चल्दिए हुन्थ्यो, मलाई त्यस्तो थियो। अनि अब के भूत चढ अब नाम भन्दा त सेटिस्फ्याक्सन एउटा आनन्द मजा हो भन्ने भयो। आफै बजाएर आफै मजा लिने हो भन्ने भयो। म तिमी झन्डै 3000 भन्दा बढी गीत छन् मैले क्रिएसन गरेर राखेका। मेलोडी सहित नै छ। क्रिएसन गऱ्यो त्यहाँ यिनीहरूलाई सुनायो, त्यहाँ चाहिँ ल यो ठिक छ भनेकालाई अगाडि बढाउने हो। तपाईँको पहिलो श्रोताहरू एकदम यो टिमले फाइनल गरेको जस्तो क्रिएसन मैले गरेँ भने अब यो टिमले फाइनल गरेपछि बल्ल गीत चाहिँ नि हामीले तपाईँहरूलाई सुनाइयो कि। तपाईँको सबै गीतहरू उहाँहरूलाई थाहा छ? लगभग थाहा छ। एउटा वैज्ञानिक छ, त्यस्तो टाइट थियो तर त्यसले सुत्काउँछ कि। त्यही वैज्ञानिक हो। आइडिया नाम राख्ने मान्छेलाई पनि विज्ञ मान्नुपर्छ। डिग्री पास गरेकै मान्छेले राखेको हो त यार। 5 बजे छ, छिटो गरेर निस्कौँ हामी एकछिन फेरिमा भेट्छौँ। हरे कृष्ण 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 हरे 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 राम हरे कृष्ण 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 हरे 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 राम हरे
नचल न हान्छन् सनी हो त दुध दिने गाईको लात्ता सनी भन्छन् है यो पनि सनी छु दुध चाहिँ नि हामीले यहाँ फर्मबाट 80 रुपियाँ लिटर दिन्छौँ संस्थामा त्यही 60-65 पर्छ अथवा दिनमा 50 लिटर जति हुन्छ अहिले अब सबै बेहुनी भए बकेर निए गाई जति दुःख सुख गरिएछ सबैले जसको जे छ त्यो ल्याइएछ कि ऋण पनि लिएछौँ नेपाल सरकारले कृषि गर्नेहरूलाई 2% ब्याज दरमा लोन दिने त भनिएको छ तर हामी गाउँमा बस्ने कृषकको बजारमा धितो छैन ब्याङ्कमा हामी माग्न पनि गयौँ जाँदाखेरि तपाईँहरूको हाइवेले छोएको तपाईँको धितो लिएर आउनुहोस् गाउँको धितोको भ्यालुएसन हुन्न सर 5-7 लाखले तपाईँहरूलाई भएन सरकारले दिएको भए 2% पाइन्थ्यो हामी 18%मा हिजो ल्याप्चे लाएर आइयो बजारको धितो छैन ब्याङ्कले बजारको खोज्छ त्यो सरकारको पोलिसी अलिकति नमिलेको हो कि जस्तो लाग्यो कि किनकि कृषि गर्नेलाई त यही फर्म धितो राखेर पनि त पाउनु पर्ने हो नि किनकि अब यहीँ देख्दा पनि 20 लाखको गोठ हो अनि 1,10,000 देखि लिएर माथि सबै गाईलाई पर्छ लाखभन्दा माथि नै पर्छ अनि यसैका कागजपत्र फर्मका कागजपत्र लगेर यही धितो राखेर निकाल्न पाइनु पर्ने हो तर त्यो छैन झोलामा फर्म उनीहरूले खाछन् झोलामा फर्म छ त्यसको नवीकरण पनि टाइममा छ अनि अडिट पनि टाइममा छ उनीहरूले 1.5-2 करोड दाम चाहिँ 2% का चलाइरहन् तर हामीले काम गर्नेले पाएको छैनौँ कि काम गर्न थालेपछि बल्ल यो कुरा थाहा भयो यो समस्या रहेछ नेपाल सरकारको पोलिसी जो मिलिएर रहन्छ कृषि गर्नलाई अत्यन्तै प्राथमिकता छ भने कृषि गर्न थाल्यो गर्दै जाँदा त हिजो आज त 18% का लोन बाहेक त अरू त हाम्रो विकल्पै रहन्छ हाम्रो पहुँचमा भनेको त्यही 18 रहेछ धन्न सहकारीका साथीहरूसित चिनजान भएको म म्यानेजमेन्टबाट डिग्री गरेको गलेङबाट मेरो अधिकांश साथीहरू ब्याङ्कमा हुनुहुन्छ त्यो लिङ्कको कारणले गर्दाखेरि 16 लाख रुपियाँ ल्याउनु त सफल भयो हाम्रो नाफा जति त्यही ब्याङ्कमा गएको छ यो फर्महरू सक्सेस भएर जस्तो हामी प्लान हुन परेन अथवा हामी सक्सेस भयो भने धेरै मान्छेहरू फर्किन्छन् धेरै यहीँ बुटोलतिर भएको मान्छेहरू पनि आउँछन् किनकि अब हामीलाई वाच गरेको छ कि पहिला के गर्यो भन्दा चाहिँ यिनीहरूले केही गर्दैनन् दुःख पाए रमाइलाका लागि गरेका हुन् भन्ने भयो यो गाउँमा अहिलेसम्म व्यवसाय केही पनि छैन कि हिजो पिता पुर्खाको जीवन निर्वाहको मात्रै भयो अन्न उत्पादन गर्ने खाने मात्रै भयो बिचमा आएर हामीभन्दा अघिल्लो जेनेरेसन बुवाहरूको भन्दा पछिल्लो जेनेरेसन जुन दाइहरूको जेनेरेसन त्यो चाहिँ नि विदेश गएर कमाएर खाने सिस्टममा बस्यो अब चाहिँ यो जेनेरेसन कसरी बस्नु पर्यो भन्दा निर्वाहमुखी गरेर पनि हामीलाई अर्थ भएन भने हामी व्यावसायिक हुनु पर्यो भनेपछि यो फर्स्ट हो कि हाम्रो तर धेरै साथीहरू चाहिँ अब विदेशतिर भएको नि तिमीहरू सफल भयो भने हामी आउँछौँ है जग्गा जमिन त यहाँ सबैको छ पाखो पखेर हिजो जति जसको जति पनि छ के अरे त्यो टिमहरू आउन सक्छ कि बजारमा चाहिँ नि मजाले मैले आज भिआइपी खाएँ है म टन्न क्या प्रफुल्ल भएँ भनेर जसले खाएछ महँगो होइन हामीले मकै खाँदा त्यति आनन्द पाएछौँ त आखिर आनन्द त हो लिने होइन 5 वर्षीय योजना गराइएको छ कि 5 वर्षसम्ममा सफल भइन्छ ए मैले माया लाको दाउ पार्यो त्यही डाकाले देख्यो नयाँ मैले माया लाको दाउ पार्यो त्यही डाकाले देख्यो नयाँ खाले मैले माया लाको दाउ पार्यो त्यही डाकाले देख्यो नयाँ खाले हरि हरि नारायण हरि हरि प्रभु जय होस् अब निस्कौँ के माया लाउँछे र केस फुलेर झरेसी गाला चाउरी परेसी दुधका क्यान बोकेर टोली गाउँतिर उकालो लाग्यो झरेसी गाला चाउरी परेसी के माया लाउँछे र केस फुलेर झरेसी कक्षा 12 मा मार्केटिङ पढाउँछु मार्केटिङको प्र्याक्टिकल हुन्छ 20 पूर्णाङ्कको त्यसको लागि पनि मैले फर्म देखाउनु पनि लिएर आएँ मेरो अति खुसी भए तल्लो क्लासको विद्यार्थीलाई चाहिँ सरले गोबर फाल्छ भन्दा अचम्म पर्ने हुँदो रहेछ ठुलो क्लासको विद्यार्थीले चाहिँ बिजनेस हो ठिक हो ओहो भन्ने चाहिँ हुँदो रहेछ यो डेरीमा जान्छु अब बिहान जाँदाखेरि अरू विद्यार्थी आइसकेका हुन्छन् हिँडिरहेका हुन्छन् म भारी बोकेर गएर डेरीमा दुध छोडेर स्कुलतिर पनि जान्छु अप्ठ्यारो लाग्दैन मलाई मैले गोबर फाल्छु भन्न मलाई केही पनि अप्ठ्यारो लाग्दैन सुरुमा नि अप्ठ्यारो लाग्थेन भारी बोकेर जाँदा देख्ला नि होइन सुरुमा त लाज पनि मानियो यो बाटो नआएर यो अलिकति माथिबाट गएपछि गाउँले देख्छ तल्लो बाटो सबाटो हुँदा फुत्त पनि गइयो तर अहिले त्यस्तो लाग्दैन सबै परिवेशले सिकायो म त भारी बोक्न आएको गोबरै फ्याँक्न आएको एकदम
एकदम त्यही मनपर्ने त्यसैको लागि आएको पाइएछ काम जति पनि 4 तारिकको टाइम सकियो होला अब निस्किने कि जाम अब पालो लाउने पालो लाउने मैले काम गर्न पाइनँ भने रिसिम पनि फेरि हे नाच भुनु नु चिलाउनीको भुरुम झै आदि खोले गुरुङ झै। आज कुसुमको घरमा साङ्गीतिक साज हुने भएको थियो। बाटोमा भेटिनेहरूले निम्तो पाए। हेर्नु बा आउने भनेको त्यही त हो नि आउनुहोस् हजुर पनि यति भने यस्तो बोलाएकै यही हो के ल फुर्सद भएर रमाइलो माने आइदिनुहोस् हामीलाई पनि रमाइलो हुन्छ आराम हुनुहुन्छ के अरे होइन त्यहाँ सामानहरू लिएर जाने भनेर यसो आज हाम्रो घरतिर यसो बजाउने गर्ने कार्यक्रम गरौँ भनेर भ्या मेसो मिलाइसकेसम्म आउनुहोस् दाजी राम राम ल मुखियाको घर रमाइलो छ अरे आज साँझ ल साँझ आधा उधी गाउँ मुखियाको आँगनमा भेला भयो। आँगनमा तयारी हुँदै थियो। कुसुम 92 वर्षका बुवालाई औषधि खुवाउन र सुताउन गए। बुवा म तल साथीहरूसँग बसेँ है हजुर म तल साथीहरूसँग बसेँ है अब ल ढोका खोला राम भौताए मन्दिरमा भजन कीर्तनबाट सुरु भएको माहौल रोइला र चुटकासम्म पुग्यो। सबै